आएकै छैन दिदी आउँदैछ अरे भाइ अहिले फिक्कल भन्यो तिमी लान्छौ त फिक्कलै भए पनि सिलाउने भन्यो मैले पल्लो स्ट्यान्डबाट ल्याएको नि त यहाँ उनीहरू बस्नु आएको छ गरी उसको मान्छे यहाँ आउँछ मैले परबाट लिएको होइन बोकेर ल्याउ तिमीले पर अड्केको मान्छे साथीले बसाले नाच्नु चुप लाग्दैन फिक्कलै भयो नि परबाट Hi guys, it's me Bhushan, introducing about your journey with us. This is Japa Birtamor Bus Park. Your journey starts from here to meet various destinations to go wherever you want. So I am exploring new places for you. This is Buddha Park, situated Suryodaya Municipality 3, Ilam, Nepal. Many tourists visiting to explore this destination like Kondam, Siriantu, Pashupati Nagar also. Pashupati Nagar is the end border with India. This border meets Darjeeling too. This place is Eastern Nepal. Explore yourself in Nepal with natural and beautiful places, mountains, etc. If you like my blog, please do subscribe my channel. Thank you guys.
आज सोमबार मेरो इलाम जिल्लाको यात्रा तय भयो। साथीहरू, यही क्रममा पशुपतिनगरदेखि इलामसम्म जानुहुने यात्रीलाई रिजर्भमा पुर्याउन तयार भए म र यात्रा अगाडि बढ्यो। फिक्कल हुँदै बढ्यौँ। यात्रुमध्ये एउटी सानी नानी र बुबा मसँगै अगाडि सिटमा बस्नुभयो। नानीको आमा पछिल्लो सिटमा बस्नुभयो। यात्रा बढ्दै जाँदा हामी बीच परिचयको कुराहरू भयो। गफिँदै यात्रा बढ्दैछ, मानौ धेरै पहिलादेखिको चिन्जान जस्तो। कस्तो अचम्म, एकैछिनको चिन्जान फेरि कति गाढा भएको। उहाँहरूलाई आफ्नो गन्तव्यमा पुर्याएपछि तोकिएको भाडा रकम प्राप्त गरे। ल अब जाउँ है, यतिकैमा होइन, चिया पिएर जानुहोस् न दाइ। यसरी आग्रह भएपछि हुन्छ, ब्ल्याक टी चाहिँ लिन्छु भने। उहाँहरू सुके पोखरी दार्जिलिङ निवासी र उहाँ भाइको ससुराली इलाम रहेछ। भाइ कुवेतमा काम गर्नुहुँदो रहेछ। छुट्टीमा 7 वर्षपछि इलाम ससुराली आउनुभएको रहेछ। यात्रा अविरल जीवनको यस्तै हुँदो रहेछ। चालक पेसासँगै नयाँ नयाँ ठाउँ र नयाँ परिवेशसँग नयाँ साथी बन्ने क्रम जारी छ। मेरो च्यानललाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै सब्सक्राइब गरिदिनु होला। फेरि भेट्ने बाचा छ मेरो। धन्यवाद।